नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणका कारण 7 जनाको मृत्यु, कुल मृतकको संख्या 114 पुग्यो। आज 1014 संक्रमित थपिए, 85 जना संक्रमित निको भए। कोरोनाको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार सिडिओलाई दिने सरकारी निर्णय, स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह। कञ्चनपुरका निजी विद्यालयमा कार्यरत शिक्षकहरू सडक आन्दोलनमा उत्रिए, चैत महिनादेखिको तलब नपाएको गुनासो। विश्वभर कोरोना संक्रमितको संख्या 2,21,02,000 नाग्यो। 7,78,000 बढेको मृत्यु, 1,48,39,000 बढी निको। र कोरोना भाइरसको जोखिम बढेपछि खेलकुदका गतिविधि बन्द, अत्यावश्यक बाहेकका काम कारबाही बन्द गरिएको राखेपद्वारा जानकारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणले नेपालमा थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र तनहुँका संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 13,461 जनामा पिसिआर विधिबाट गरिएको परीक्षणमा एकै दिन सर्वाधिक 1,016 जनामा संक्रमण पुष्टि भएको छ। जयन्ती पुडासैनीको रिपोर्ट। कोरोना संक्रमणबाट नेपालमा थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका एक जना पुरुष छन् भने तनहुँकी 1 महिला भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 114 पुगेको छ। यस्तै मंगलबार नेपालमा एकै दिन सर्वाधिक 13,461 जनामा पिसिआर विधिबाट गरिएको परीक्षणमा काठमाडौँ उपत्यकामा 205 सहित एकै दिन अहिलेसम्मकै धेरै 1,016 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जना रहेका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 28,257 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। संक्रमित बढिरहँदा संक्रमण मुक्त हुनेको संख्या भने क्रमिक रूपमा घट्दै गएको छ। पछिल्लो 24 घण्टामा 85 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना भाइरसलाई जितेर घर फर्कनेको संख्या 17,580 पुगेको छ। हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1,113, प्रदेश 2 3,742, बागमती प्रदेश 718, गण्डकी 1,550, प्रदेश 5 4,289, कर्णाली प्रदेश 1,957 र सुदूरपश्चिम प्रदेश 4,211 गरी जम्मा 17,580। क्वारेन्टाइनमा बसेकाहरूमा धमाधम संक्रमण पुष्टि भएपछि कुनै समय 2 लाखभन्दा बढी व्यक्तिले भरि भराउ भएका क्वारेन्टाइन अहिले घट्न थालेका छन्। सोमबार 15,000 भन्दा बढी क्वारेन्टाइनमा रहेकामा मंगलबार 13,926 मा झरेको छ। संक्रमितको संख्या बढ्दै जाने र संक्रमण मुक्त हुनेको संख्या घट्नुले सक्रिय संक्रमितको संख्या 10,000 नाघेको छ। मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 10,563 पुगेको मन्त्रालयले जनाएको छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने 62.2% छ र आजको पिसिआर 13,461 गरी जम्मा 5,82,866 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,926 छ। काठमाडौँ उपत्यकामा नै संक्रमितको संख्या 2,000 नाघेको छ। घना बस्ती रहेको उपत्यकामा नै संक्रमित बढ्दै जाँदा सरकारले समेत कडी कडाउका उपाय निकालेको छ। सरकारी तदारुकता र संक्रमणको बढ्दो अवस्थाले संक्रमण समुदाय स्तरमा डढेलो झैं फैलिएको विश्लेषण हुन थालेको छ।
संक्रमण काबु बाहिर जाने अवस्थालाई नियन्त्रण गर्न विज्ञहरूले सरकारलाई स्वास्थ्य सङ्कटकार लगाउनेसम्म सुझाव दिएका छन्। यस अर्थमा अबको समय संक्रमणबाट जोगिन स्वास्थ्य सावधानीका उपायहरू अवलम्बन गर्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासेनी, काठमाडौँ। सरकारले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउनेसम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको छ। कोरोना जोखिम बढेपछि सरकारले प्रमुख जिल्ला अधिकारीलाई थप जिम्मेवारी दिने निर्णय गरेको हो। सरकारले बाढी पहिरोका कारण ज्यान गुमाउनेका परिवारलाई प्रति परिवार 2 लाख रुपियाँ राहत दिने निर्णय समेत गरेको छ। अमृतराज काफलेको रिपोर्ट। बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञा लगाउने र कर्फ्यू जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना संक्रमणको जोखिमको अवस्था विश्लेषण गरेर निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरिएको हो। कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। प्रमुख जिल्ला अधिकारीले जिल्लामा वा जिल्लाका कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा सरकारी वा सार्वजनिक कार्यालयका कर्मचारीको कामको समेत व्यवस्था मिलाउने जिम्मा प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। सरकारले जारी गरेको निर्देशन स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरू पालना गर्न सबैलाई आग्रह गर्दै सरकारले पालना नगरेको खण्डमा कारबाही गर्न गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई समेत निर्देशन दिने निर्णय गरेको छ। कन्ट्र्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड तथा अन्य व्यवस्थाहरू कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको सम्बन्धमा संक्रामक रोग ऐन 2020 बमोजिमका आदेशको अङ्ग भएकोले त्यस्ता सबै आदेश, मापदण्ड तथा व्यवस्थाहरूको पालना गर्ने गराउने कार्य कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC र सम्बन्धित मन्त्रालय एवं निकायहरूले प्रभावकारी रूपमा कार्यान्वयन गराउने, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र सम्बन्धित मन्त्रालयले सोको प्रभावकारी अनुगमन गर्ने, सो व्यवस्थाको प्रतिकूल काम कारबाही भएमा प्रमुख जिल्ला अधिकारीले कानुन बमोजिम तत्काल कारबाही गर्ने। विभिन्न देशका लागि राजदूत नियुक्तिदेखि अन्य नियुक्ति समेत गरेको सरकारले बाढी पहिरोका कारण ज्यान गुमाउनेहरूका परिवारका लागि प्रति परिवार 2 लाख रुपियाँ राहत दिने निर्णय समेत गरेको छ। सिन्धुपाल्चोक र कालीकोट लगायतका देशका विभिन्न ठाउँमा बाढी पहिरोमा परि घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने निर्णय सरकारले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। कास्कीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थालेपछि जिल्ला विपद व्यवस्थापन केन्द्र कास्कीले मंगलबार राति 12 बजेदेखि 7 गतेसम्म 5 दिनका लागि कास्कीमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। लकडाउन खुलेसँगै जिल्लामा संक्रमितको संख्या बढ्न थालेपछि निषेधाज्ञा जारी गरिएको हो। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। लामो समयको लकडाउन खुलेसँगै कास्कीमा कोरोना संक्रमण बढ्दै गएको छ। दिनदिनै संक्रमितको संख्या थपिँदै गएपछि कास्कीमा 5 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। संक्रमणलाई रोक्नलाई जस्तोसुकै कदम महानगरपालिकाले अगाडि बढाउँछ भने पनि हामी यसको साथमा छौँ भन्ने कुरा आएको र नागरिक प्लस राजनीतिक पार्टीहरूको सोच र विचारहरू पनि लिएर हामीले आज बिहान हाम्रो उपमेयरको अध्यक्षतामा भएको कोरोना न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठक बसेर हामीले अब एउटा चाहिँ त्यो समितिले कडाइका साथ जानुपर्छ, कडाइका साथ जानको लागि निषेधाज्ञै हो, त्यहाँभन्दा अर्को विकल्प छैन है भन्ने कुरो भएको कारणले महानगर एउटा निर्णय गर्दैन। अब 1 हप्तालाई निषेधाज्ञा गरेर जाउँ, निषेधाज्ञाको लागि सिफारिस गरेर जाउँ भनेर अहिले त्यसको चाहिँ बिहान मात्रै जानु भएर नाचिया छन्, उफ्रिया छन्। निषेधाज्ञाको अवधिमा अत्यावश्यक खाद्यान्न र औषधि पसल बाहेक अरू सबै पसल बन्द रहनेछन्। सर्वसाधारण घर बाहिर निस्किन रोक लगाइएको छ। स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र अत्यावश्यक सामग्री दुवानी गर्ने बाहेक प्रशासनबाट पास नलिएका सवारी साधनहरू गुड्न निषेध गरिएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीको तथ्याङ्क अनुसार हाल गण्डकी प्रदेशभर 209 जना सक्रिय सङ्क्रमित छन्। कास्की, स्याङ्जा र तनहुँमा सक्रिय सङ्क्रमित बढिरहेको र नयाँ प्रविधिको प्रयोग अटो एक्सट्र्याक्टर मेसिन जडान भएसँगै गण्डकीमा कोरोना परीक्षण क्षमता बढेको र अहिले दैनिक 800 भन्दा बढी स्वाब परीक्षण हुँदै आएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ।
हामी गण्डकी प्रदेशमा कोरोना नियन्त्रणको अभियानमा जुटिराखेको छौँ। आजसम्म गण्डकी प्रदेशमा 1735 जना सङ्क्रमित भएको अवस्था छ। त्यो अवस्था आउने क्रममा चाहिँ हाम्रो 34,000 प्लस स्याम्पलहरू हामीले कलेक्सन गरेर चाहिँ परीक्षण गरेको छौँ र परीक्षण गर्ने क्रममा हामीले हिजो एक दिनमा मात्रै गएको 24 घण्टामा 1320वटा स्याम्पलहरू परीक्षण गर्न सकेको छौँ। गण्डकी प्रदेशभर 1764 जनामा कोरोना पोजिटिभ देखिएको छ। तीमध्ये 1550 सङ्क्रमित निको भएको शर्माले जानकारी दिएका छन्। गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। यस्तै महोत्तरीमा समुदाय स्तरमा कोरोना फैलिन थालेपछि भदौ 1 गते राति 12 बजेदेखि भदौ 10 गतेसम्म जिल्लाभरि निषेधाज्ञा जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले यस्तो निर्णय गरेको हो। सोमबार बेलुकासम्ममा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या 1085 पुगेको थियो। कोरोना भाइरसको सङ्क्रमणले विदेशी भूमिमा अलपत्र परेका नेपालीको 5औं चरणको उद्धार सुरु नहुँदै स्थगित भएको छ। सोमबारदेखि उद्धार उडान सुरु गरेर 318 जना नेपाली काठमाडौँ आइपुगे लगत्तै उद्धार उडान स्थगित भएको सूचना सार्वजनिक भएपछि नेपाल आउन ठिक्क परेर विभिन्न देशका विमानस्थलमा पुगेका नेपाली निराश भए। अझै उद्वेग लाग्दो त यो छ कि नेपालीलाई लिन भनेर गएको नेपाल एयरलाइन्सको विमान समेत रित्तै फर्कियो। किन हठात उद्धार उडान स्थगित गर्ने निर्णयमा पुग्यो त सरकार? सन्तोष बिके थापाको रिपोर्ट। विदेशको श्रम बजारमा कार्यरत नेपाली श्रमिक कोरोना भाइरसको महामारीले रोजगार गुमाएपछि स्वदेश फर्किन खोजिरहेका छन्। सरकारले समस्यामा परेका नेपाली कामदारलाई स्वदेश फर्काउन जेठ अन्तिम सातादेखि चार्टर उडान गरेर उनीहरूकै पैसामा स्वदेश फर्काउने प्रबन्ध मिलायो। जेठ अन्तिम साताबाट थालिएको उद्धार मार्फत साउन 31 गतेसम्म करिब 55,000 नेपाली स्वदेश फर्किए। तर 4 चरण बनाई उद्धार गरिरहेको सरकारले 5औं चरणको उद्धार कार्य भने पहिलो दिनमै स्थगित गर्यो। कोलालामपुर र दुबईबाट 318 जना नेपाली काठमाडौँ आइसकेपछि सरकारले उद्धार अनिश्चितकालका लागि स्थगित गरेको हो। काठमाडौँ भ्यालीभन्दा बाहिर 39वटा जिल्लामा आंशिक रूपमा र पूर्ण रूपमा लकडाउन निषेधाज्ञा देखियो। अब यहाँबाट नेपाली प्यासेन्जर जो हाम्रो दाजुभाइ दिदीबहिनी आउनुहुन्छ उहाँहरू त सबै काठमाडौँको हुनुहुन्न, उहाँलाई बाहिर पठाउनु पर्ने हुन्छ। बाहिर लकडाउन हुँदाखेरि निषेधाज्ञा हुँदाखेरि कसरी जानुहुन्छ र काठमाडौँमा पनि अब भरपर्दो व्यवस्थित ठाउँमा चाहिँ महँगो हुन्छ हैन। त्यसकारण चाहिँ त्यो यहाँ ल्याएर अल्पत्र पार्नुभन्दा केही समय यसलाई व्यवस्था गरेर अनि चाहिँ ल्याउने भनेर मलाई लाग्छ हिजोबाट चाहिँ केही समयलाई चाहिँ उहाँले चाहिँ अहिले चाहिँ उद्धार उडान चाहिँ रोक्नु भएको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC-ले विदेशबाट ल्याइने नेपालीलाई राख्न पर्याप्त ठाउँ व्यवस्थापन नभएको र सङ्क्रमणको जोखिम देखाउँदै उद्धार स्थगित गरेको हो। सोही निर्देशन बमोजिम तय भइसकेका चार्टर उडान र नेपाली कामदार ल्याउन दुबई पुगेको नेपाल एयरलाइन्सको विमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रित्तै फर्काएको छ। विमान रित्तै फर्किएपछि नेपाल फर्किन पाउने आशासहित सबै प्रक्रिया पूरा गरेर दुबई विमानस्थल पुगेका करिब 100 जना नेपाली विमानस्थलमै अलपत्र परेपछि एनआरएनए UAE-ले सहयोग गरेको सम्म सूचना बाहिरिएका छन्। तर पनि उनीहरूको गुनासो रोकिएको छैन। सबै व्यवस्थापन गरेर विमानस्थल पुग्दा अलपत्र पारिएको भन्दै उनीहरूले सरकारसँग क्षतिपूर्ति माग गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने व्यवस्थापन मिलाएर ढिलो चाँडो उनीहरूको उद्धार हुने आश्वासन दिएको छ। जसले आफै खर्च गरेर आउन सक्नुहुन्छ उहाँहरूले आफू खर्च गरेर आउनुहुन्छ, नसक्नेलाई नेपाल गभर्मेन्टले ल्याउने पनि नीति छ र विगतमा त्यो उद्धारमा त्यो पनि देखिएको थियो। र पुनः मलाई लाग्छ अहिले जसको चाहिँ जो नेपाली बाहिर विदेशमा अड्किराख्नु भएको छ उहाँलाई टिकट काट्ने पैसा छैन भने नेपाल गभर्मेन्टले अवश्य उहाँहरूको उद्धार गर्नुहुन्छ। त्यो नीतिमै छ र उहाँले विगतमा पनि त्यो गरेकै हो, पुनः पनि गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार कोभिड-19बाट प्रभावित भएका 5,87,000 नेपाली स्वदेश फर्किन चाहेका छन्। त्यसमध्ये 55,144 जना मात्रै हालसम्म स्वदेश फर्किएका छन्। अझै 5,31,856 जना नेपाली विभिन्न श्रम गन्तव्यमा उद्धार पर्खिरहेका छन्। वैदेशिक रोजगारमा गएका 4,07,000 नेपालीले त रोजगारी नै गुमाएपछि खाना नपाउने अवस्थाबाट गुज्रिरहेका छन्। तर जेनतेन दैनिक 500 को सङ्ख्यामा नेपालीहरू फर्काइरहेको सरकारले उद्धार उड्डान नै बन्द गरेपछि भने उनीहरू निराश भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
पाँचथरमा आकर्षक गन्तव्य बनेको मेलुङ झरना प्रवेशमा रोक लगाइएको छ। कोरोना भाइरसको महामारीको बेला जिल्लाभित्र तथा बाहिरका नागरिकहरू सयौंको सङ्ख्यामा उपस्थित हुन थालेपछि उक्त झरनासहित अन्य कुनै पनि स्थानमा जमघट हुन नदिन कोरोना रोकथाम तथा नियन्त्रण समितिले सम्बन्धित स्थानीय तहलाई पत्राचार गर्ने निर्णय गरेको छ। यता झरना वरिपरि फोहोर हुन नदिन पाँचथर क्लब पाँचथरले डस्टबिन राखेको छ। यो अहिले हामीले भर्खरै गरेको कार्यक्रम जुन फोहोर मलाई भन्ने पाँचथर क्लबको सौजन्य हामीले ड्रमको व्यवस्था गरेको छौँ। डस्टबिन त्यो चाहिँ भुइँचो दिनानुदिन बढ्ने यो पर्यटकहरूको भुइँचोलाई हेरेर हामीले ड्रमको व्यवस्थापन गरेको पाँचथर क्लबको तर्फबाट। सदरमुकामबाट गएको पाँचथर क्लबको टोलीले झरना परिसरको सरसफाई समेत गरेको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भएको छ। श्वास प्रश्वासको समस्यापछि लयनचौरी स्थित निज निवासमा उपचाररत घिमिरेको आज साँझ 5:55 बजे निधन भएको हो। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुन गाउँमा जन्मिएका घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। उहाँ बाल्य अवस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख जस्ता अनेकौं विधा र उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो। राष्ट्रकविबाट सम्मानित घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो भने 2075 सालमा महाउज्ज्वल पदकबाट सम्मानित गरिएको थियो। घिमिरेले 2054 सालमा हिमाल पारी हिमाल वारीका लागि साझा पुरस्कार प्राप्त गर्नुभएका घिमिरेले विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्धका लागि पनि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कञ्चनपुरका निजी विद्यालयमा कार्यरत शिक्षकहरू सडक आन्दोलनमा उत्रिए। चैत महिनादेखि तलब नपाएको गुनासो। भूकम्पले क्षति पुर्याएको गोर्खा दरबार पुनर्निर्माणमा ढिलाइ। निर्माण सम्झौताको म्याद सकिन 3 महिना बाँकी, बल्ल 43% काम सम्पन्न। र विश्वभर कोरोना संक्रमितको संख्या 2,21,02,000 नाग्यो। 7,78,000 बढीको मृत्यु, 1,48,39,000 बढी निको। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा निजी विद्यालयका शिक्षकले तलब सुविधा नपाएको भन्दै आन्दोलन गरेका छन्। कोरोना भाइरस महामारीको अवधिमा तलब सुविधा नपाएका शिक्षकहरूले विभिन्न सरकारवालालाई समस्या अवगत गराउँदा पनि सम्बोधन नभएपछि सडक सङ्घर्षमा उत्रिएको बताए। उनीहरू संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरको नेतृत्वमा आज कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा जुलुस निकालेका हुन्। आश्वासन नै दिएको छैन, त्यही भएर हामी अब आन्दोलनतिर जाने क्रम बढिरहेछ। चैतदेखि तलब नपाउँदा घरमा चुलो बल्न बन्द भएको बेला सम्बन्धित पक्षले शिक्षकको माग पूरा गर्न पर्ने शिक्षकहरूको तर्क छ। भइसक्यो, महिनाको 3,000 भाडा छ भने छतिरको 18,000 भइसक्यो र हामीले कहाँबाट गुजारा चलाउने? अहिलेसम्म हामी चाहिँ खिचडी खाएर बाँचेको अवस्था छ र हामीले चाहिँ बाँच्ने कि नबाँच्ने भन्ने कुरा म यही मिडिया मार्फत पेप्सन एनपेप्सन र सबै सरोकारवाला निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउन हजुरहरूको साथ सहयोग लिएको छ। आन्दोलित शिक्षकले कञ्चनपुरका 9वटै स्थानीय तहलाई ध्यानाकर्षण पत्र बुझाइसकेका छन्। जिल्ला अस्पताल भोजपुरमा ज्वरोका बिमारी बढेका छन्। दैनिक 20 जना भन्दा बढी संख्यामा अस्पतालमा भर्ना हुन आउने गरेको जिल्ला अस्पताल भोजपुरका डाक्टर अमित सराज पाण्डेले जानकारी दिनुभएको छ। सरसफाइमा ध्यान नदिएर खानेपानीहरूको सप्लाई राम्रो नभएको कारणले अनि यो ज्वरो चाहिँ एन्टेरिक फिभरहरू भन्छ यो टाइममा कि टाइफाइड ज्वरो, प्रायः जसो टाइफाइड ज्वरो नै कमन देखिएको छ। अर्को भनेको त्यो स्क्रबै भन्ने रोग छ एउटा, स्क्रब टाइफस भन्ने, त्यो पनि अहिले दिनको एउटा दुईटा गरेर आउँदै हुनुहुन्छ बिरामीहरू। अहिले हाल फिलहाल ज्वरोको बिरामीहरू एकदमै बढी छ हाम्रो अस्पतालमा। प्रायः जस्तो ज्वरो आउने भनेको अहिले टाइफाइड ज्वरो एन्टेरिक फिभर भन्छ त्यो,
अर्को भनेको स्क्रब टाइफस किर्नाले टोकेर लागेको रोग हो यो, यसको बिरामीहरू छन्। अनि अर्को अस्पतालका अनुसार उच्च ज्वरो, टाइफाइड, स्क्रब टाइफस र भाइरल फ्लूका बिरामी बढे पनि बिरामीको ट्राभल हिस्ट्री जिल्लाभित्र मात्रै भएकाले कोरोना संक्रमणको आशंका गरिएको छैन। तर अस्पतालले कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर ज्वरोका बिरामीलाई छुट्टै स्थानमा उपचार गरिरहेको जनाएको छ। भूकम्पले क्षति पुर्याएको गोर्खा दरबार पुनर्निर्माणको काम सुरु भएको लामो समयसम्म पनि निर्माणले पूर्णता पाएको छैन। ठेकेदारको लापरवाहीका कारण पटक पटक म्याद थप गर्दा पनि दरबार पुनर्निर्माण सम्पन्न हुन नसकेको हो। एक रिपोर्ट। बारफा केन्द्रबिन्दु भएर 2072 साल वैशाख 12 गते गएको भूकम्पले गोर्खा दरबारलाई क्षति पुर्याएको थियो। क्षति पुगेको दरबारमा इट्टा भाँगिने, पानी चुहिने र झिङ्गिटी उप्किएपछि जगैदेखि नै पुनर्निर्माण थालिएको छ। गोर्खा दरबार पुनर्निर्माणका लागि पचली भैरव शिवाको जेबीले 4 करोड 37 लाखमा जिम्मा लिएको छ। 2074 कार्तिक 29 गते ठेक्का सम्झौता भएअनुसार 2076 मङ्सिर मसान्तभित्र काम सक्नुपर्ने थियो, तर समयमै काम नसकेपछि पुरातत्व विभागले 2077 जेठ मसान्तसम्मका लागि म्याद थप्यो। थप भएको समयमा पनि ठेकेदारले काम सम्पन्न गर्न नसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिव स्तरीय निर्णयले 2077 मङ्सिर मसान्तसम्मका लागि म्याद थप गरेको छ। काम नगर्ने ठेकेदारलाई पुरातत्व विभागले कारबाही गर्नुको सट्टा 2 पटकसम्म म्याद थप गरिदिएपछि थप समस्या भएको हो। दरबार पुनर्निर्माण कार्य हालसम्म 43% मात्र सकिएको छ। ठेक्का सम्झौता भएअनुसार अबको 4 महिनाभित्र दरबार पुनर्निर्माण गरिसक्नुपर्नेछ, तर हालसम्म भुइँ तलाको काम सकेर पहिलो तलाको काम सुरु भएको छ। हालसम्म भुइँ तलाको काम सकिएर अब पहिलो तलाको कामको लागि त्यो थामहरू चाहिँ हामी राखिसक्यौँ। अब करिब 42-43 यो करिबमा हामी अझ प्राविधिकहरू गरेर यसलाई निश्चित यति % भनेर नभनेर तलकोसम्म हामी 40% र त्योभन्दा माथि 41-42% जति काम हालसम्म भएको होला। भूकम्पले गोर्खा दरबारसँगै दमैपाटी, गुरु गोरखनाथ मन्दिर, गोरखनाथ पाटी, रोड पाटी, विद्या मन्दिर ध्वस्त बनाएको थियो। तीमध्ये रोड पाटी, दमौ पाटी, विद्या मन्दिर, तल्लोकोट, उपल्लोकोट, गणेशस्थान पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै शीतल पाटीको पुनर्निर्माण कार्य सुरु भएको छ, तर दरबारसँगै रहेको कालिका, रङ्गमहल हालसम्म पुनर्निर्माण हुन नसक्दा जीर्ण बन्दै गएको छ। सबै मन्दिर पनि यहाँ चाहिँ भत्काउँदाखेरि अब यहाँ यो मन्दिरसँग हाम्रो चाहिँ संस्कृति छ, त्यो संस्कृति सबै एकैचोटि भत्काइदिँदाखेरि त्यो संस्कृतिलाई प्रभाव पर्छ। हाम्रो चाहिँ जुन चाडपर्वहरू जे जति छन् तिनीहरूलाई अवरुद्ध नहुने गरेर यसको चाहिँ पहिलो तलाको सम्मको काम सकिसकेपछि हामीले त्यसको पुनर्निर्माणको कामहरू चाहिँ सुरु गर्छौँ। निर्माण व्यवसायले समयमै सामान उपलब्ध गराउन नसक्दा दरबार पुनर्निर्माण ढिलाइ हुँदै आएको छ। अब द्रुत गतिमा काम भए पनि समय अवधिभित्र पुनर्निर्माण सकिने सम्भावना अत्यन्तै न्यून रहेको गोर्खा दरबार पुनर्निर्माणका लागि खटिएका सब इन्जिनियर कुबेर पोखरेलले बताए। अब हाम्रो अहिलेसम्म भुइँ तलाको काम सकिएर पहिलो तलाको थामहरूको काम सुरु हुँदैछ। अब यो पर्सेन्टकै हिसाबले हेर्दाखेरि 40-देखि 42% काम भएको छ र पहिलो तला भुइँ तलाको काम सकेर पहिलो तलाको काम सुरु हुँदैछ। त्यसपछि अब दोस्रो तेस्रो तलाको छानाको काम बाँकी नै छ। समय अवधिभित्रै सकिनेसम्म अब निर्माण व्यवसायले के अनुसार गर्नुहुन्छ, तर पूर्ण रूपमा चाहिँ समय अवधिभित्रै काम सम्पन्न हुने सम्भावना चाहिँ एकदम कम छ। धार्मिक स्थल तथा ऐतिहासिक रूपमा प्रसिद्ध गोर्खा दरबार पुनर्निर्माणमा ढिलाइ हुँदा आन्तरिक तथा बाह्य पर्यटकहरू निराश भएर फर्किन बाध्य छन्। हाल विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीका कारण गोर्खा दरबारमा अत्यावश्यक पूजा बाहेक सर्वसाधारणका लागि पूजाआजा गर्न पूर्ण रूपमा बन्द गरिएको छ। गोर्खा दरबार परिसर सर्वसाधारणहरूको पूजाआजाको लागि चाहिँ बन्द गरिएको छ र यसलाई चाहिँ खोलेको भन्ने हामी सूचना जारी गरेकै छैनौँ। यसमा संस्कृति मन्त्रालयको निर्णय, जिल्ला प्रशासनको निर्णय, पुरातत्व विभागको निर्णयहरू चाहिँ हामीले पालना गर्दै यसलाई बन्द नै राखेका छौँ। केही दिनदेखि अलि साउन महिनामा चाहिँ रोड चलाउनेहरूको चाहिँ भिडभाड बढ्दै गएको कारणले यसलाई पूर्णतः 3-4 दिन अगाडिबाट चाहिँ हामीले पूर्णतः बन्द गरेका छौँ र हाम्रो नियमित पूजाहरू सञ्चालन गर्छौँ। सङ्ग्रहालयको अवलोकनका लागि गोर्खामा वर्षेनी हजारौँ पर्यटकहरू आउने गर्दछन्। त्यसैले ऐतिहासिक पुरातात्विक सम्पदाहरूलाई संरक्षण सम्वर्धन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउनका लागि गोर्खा दरबार पुनर्निर्माण कार्यलाई तीव्रता दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट केशव गुरुङको रिपोर्ट।
भारतको मध्य प्रदेशमा बनेको न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव नेपालमा परेका कारण देशभर वर्षा भएको छ। जल तथा मौसम विभागका अनुसार मनसुनी न्यूनचापीय रेखा नेपालको दक्षिणतर्फ रहेको छ। देशभर आंशिकदेखि सामान्य बदलेको अवस्था रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश तथा आसपासका भूभागमा केही स्थानमा वर्षा भएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली र प्रदेश सुदूरपश्चिम प्रदेशका केही स्थानमा 3 दिन भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागले भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुइँचाइ हुने, पहिरो जाने, ढल र पानीको राम्रो निकास नभएका ठाउँमा डुबान हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। कोरोना संक्रमण सुरु हुनु अघि काठमाडौँ उपत्यकामा कोठा वा सटर भाडामा पाउन निकै मुस्किल थियो। तर संक्रमण फैलिएको यो 5 महिनामा उपत्यकाका अधिकांश सटर र कोठाहरू खाली भएका छन्। अहिले काठमाडौँका प्राय चोक, गल्ली र टोलमा कोठा खाली भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। यो दृश्य हो काठमाडौँको व्यस्त मानिने नयाँ बानेश्वर चोकको। अहिले बानेश्वर चोकमा अधिकांश सटरहरू बन्द छन् भने बन्द सटरमा टुलेट अर्थात् भाडाका लागि कोठा खाली छन् भन्ने बोर्ड राख्न थालिएको छ। नयाँ बानेश्वरमा मात्र होइन, अहिले काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा सटर तथा कोठा खाली भेटिन थालेका छन्। कोरोना संक्रमणको स्थिति भयावह भएपछि व्यापारमा परेको असरले अधिकांश व्यवसायीले सटर छाड्न थालेका छन्। सटर छाडेर व्यवसाय जान थालेपछि घरधनीहरू ग्राहक कुर्न बाध्य छन्। विशेष मार चाहिँ अहिले उपत्यकाभित्र घरधनीहरू परेका छन्। किनकि भन्दाखेरि अब सम्पूर्ण सटरहरू, सम्पूर्ण दिएको भाडा दिएका सटरहरू बन्द भइरहेका छन्। टुलेट लेख्न सुरु गरिसके प्राय सबै टुलेटमा करिब 60% चाहिँ नि सटर जुन भाडामा दिएका थिए घरधनीले त्यो टोटली बन्द भइसक्यो। अनि जसरी रुमहरू भन्ने कुरो हेर्ने हो भने इन्टरनल भित्र कसैले नै हेरेको छैन अहिलेसम्म। खर्च धान्न नसक्ने भन्दै व्यवसायीले सटर छाडिरहँदा यसको प्रत्यक्ष मारमा घरधनीहरू परेका हुन्। व्यवसायीहरूले भने व्यापार नभएको भन्दै व्यापारबाटै पलायन हुने अवस्था आएको बताउँछन्। लकडाउनले गर्दा हाम्रो व्यापार बिजनेसमा पनि त्यति राम्रो छैन भनौँ न। न्यू रोडका अधिकांश पसलहरू बन्द छन्। त्यसपछि बन्द हुने अवस्था आउँछन्। न्यू रोडको भाडादेखि लगेर अन्य कुराहरू पनि महँगाइ छ। त्यो कारणले गर्दा अब हाम्रो स्थिति के छ भने बिजनेस भएन भने त सटर भाडा तिरेर हामीलाई घरै बेचेर तिर्न पनि नसकिने अवस्था भएकोले अब अधिकांश पसल छोड्नेहरूको सङ्ख्या बढ्दछ। न्यू रोडमा पनि छोड्यो भने घरधनीलाई पनि गाह्रो हम्मे परेको अवस्था सिर्जना हुन आएको छ। पछिल्लो समय उपत्यकामा लकडाउन खुकुलो भए पनि पूर्ण रूपमा बजार भने खुलेको छैन। अझै पनि उपत्यकाका मुख्य क्षेत्र कोटेश्वर, न्यू रोड, असन, बानेश्वर, कलङ्की, थापाथली, तीनकुने, बालाजु लगायतका स्थानका अधिकांश पसलहरू बन्द छन्, जसको असर व्यापार गर्नेमा मात्र परेको छैन, भाडा उठाएर जीविका चलाउने घरधनीहरूमा पनि पर्न थालेको छ। घर भाडामा आश्रित भएको घरधनीहरू जो हुनुहुन्थ्यो, अब यहाँ त अधिकांश घरहरू त्यस्तै प्रयोजनको लागि बनेका छन्। अनि त्यसलाई मध्यनजर गर्दा चाहिँ त्यो भनेको चाहिँ घरधनीलाई तपाईँहरू खाना नखानुहोस्, भोकभोकै बस्नुहोस् भन्ने खालको चाहिँ अर्थ लागे जस्तो लाग्छ। अब धेरै घरहरू खाली हुँदै गएको, सटरहरू बन्द गर्नु परेको र भइरहेको सटरमा पनि धेरै लामो समयदेखि चाहिँ त्यसको चाहिँ पारिश्रमिकको रूपमा जुन बहाल आउँथ्यो त्यो बहाल नआइरहेको अवस्थामा चाहिँ अब घरधनीले फेरि यस्तै समस्या चाहिँ विकराल बन्दै गएमा घरधनीको तर्फबाट फेरि सरकारसँग हारगुहार गर्नुपर्ने अथवा आन्दोलन गर्नुपर्ने परिस्थिति आउन सक्छ जस्तो लाग्छ। अक्सर कोठा पाउन मुस्किल हुने काठमाडौँ उपत्यकामा अहिले अधिकांश घरधनीले कोठा तथा सटर खाली हुन थालेपछि सस्तोमा कोठा दिन थालेका छन्। कोरोना भाइरसको संक्रमणले भयावह स्थिति लिएसँगै देशका विभिन्न स्थानमा लकडाउन जारी छ। तर लकडाउन नभएका स्थानमा समेत अहिले सर्वसाधारणहरू चहल पहल गर्न छाडेका छन्। यसको प्रत्यक्ष प्रभाव व्यापार व्यवसायमा त परेको छ नै, यतिखेर व्यापार व्यवसायका लागि कोठा तथा सटर भाडा दिने घरधनीहरू समेत मर्कामा परेका छन्। क्यामेरामा दिपेन्द्र थापा मगरका साथ पुष्कर खतिवडा, काठमाडौँ। अन्नका भण्डारका रूपमा चिनिने झापामा अन्य वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा कमी आउने प्रक्षेपण गरिएको छ। धानमा लगाउने रासायनिक मलको चरम अभावका कारण धान उत्पादन घट्ने भएको हो। झापाबाट पूजन घिमिरे र शिशिर चम्ला गएको रिपोर्ट। मध्य वर्षमा झापाको कृषकले खेतमा लगाएको धान अहिले रासायनिक मल अभावका कारण पहेलपुर छ। सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मल युरिया साउनको अन्त्यसम्ममा पनि नपाइएपछि धान पहेँलो भएको हो।
धानमा जम्मा 3 पटक युरिया मल प्रयोग गर्नुपर्ने भए पनि मल अभावका कारण कृषकहरूले प्रयोग गर्न पाएका छैनन्। सरकारले समयमा मल उपलब्ध गराउन नसक्दा बिना मल धान रोपेका कृषकले दोस्रो पटकका लागि आवश्यक युरिया मल हाल्न पाएका छैनन्, जसका कारण लगानी नउठ्ने चिन्ता बढेको कृषकहरूको भनाइ छ। बाबु त्यो यताको चाहिँ डिएपी हालेको छु बाबु, उताको चाहिँ डिएपी हालेको छैन, के गर्ने? अब जाँदैछु मलै छैन भन्दैछ, अब के भन्ने? 87,500 हेक्टर जमिनमा धान खेती हुँदै आएको झापामा जम्मा 3,81,937 मेट्रिक टन धान उत्पादन हुँदै आएको थियो। तर यो वर्ष भने मल अभावका कारण उत्पादनमा ह्रास आउने कृषि ज्ञान केन्द्र झापाको भनाइ छ। अब अहिलेको अवस्थामा जुन यसले रासायनिक मलको कुरा गर्नुभयो, अब यो चाहिँ रासायनिक मल कृषि ज्ञान केन्द्रले एउटा संयोजन कोर्डिनेसनको भूमिका खेल्छ र त्यो कृषि सामग्री कम्पनी र साल ट्रेडिङले चाहिँ रासायनिक मल बिक्री वितरणको चाहिँ जिम्मा लिएको छ। उत्पादनमा त्यो मल भएन भने तपाईँको 1/3 चाहिँ उत्पादनमा ह्रास हुन्छ। रासायनिक मल बिक्री गर्ने आधिकारिक जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले अनुदानमा आएको मल भेनियर उद्योगलाई बिक्री गर्दा झापामा रासायनिक मलको चरम अभाव देखिएको बेर्तामोड नगरपालिकाका कृषि शाखा प्रमुखको आरोप छ। हाम्रो अनुदानमा आएको युरिया मल प्लाई फ्याक्ट्रीमा गएको छ, यो सत्य हो। प्लाई बनाउन युरिया अनिवार्य पदार्थ हो भनेर सुनियो र मैले 2 नम्बरमा प्लाईको फ्याक्ट्रीहरू भएको र त्यहाँको सहकारीलाई सोधेँ तपाईँहरूबाट मल जान्छ जाँदैन भन्दा उहाँहरूले के भन्नुभयो भने हामीबाट सानो परिमाणमा जान्छ, हामीले त एउटा किसान बनेर आइसकेपछि हामीले दिने 10 केजी 15 केजी 1 बोरा जति हो हामी दिनुपर्छ। मल आइपुग्ने बित्तिकै प्लाईको मजदुरहरूलाई लाइन लगाइन्छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले जिल्लाका विभिन्न सहकारी संस्था मार्फत किसानसम्म रासायनिक मल पठाउँदै आएका छन्। तर अहिले कम्पनीसँगै रासायनिक मल नभएपछि कृषकले बिना मल धान रोपिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चम्लागाई, झापा। कृषि तथा पशुपालन पेसालाई व्यावसायिक प्रतिस्पर्धी मर्यादित पेसाका रूपमा विकास गर्न सल्यानमा कृषकलाई प्रोत्साहन गरिएको छ। कृषकहरूलाई कृषि पेसामा लागिरहन प्रेरित गर्न नमुना कृषक, पशुपालक, सहकारी र कृषक समूहलाई मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार कार्यक्रमबाट सम्मान गरिएको हो। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। सल्यानमा मुख्यमन्त्री उत्कृष्ट कृषि पुरस्कार कार्यक्रमबाट 39वटा फर्म तथा कृषक सम्मानित भएका छन्। कृषि विकास कार्यालय सल्यान र पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको आयोजनामा जिल्लामा कृषि तथा पशु विकासका क्षेत्रमा नमुना यज्ञ कार्य गर्ने नमुना कृषक, पशुपालक, सहकारी र कृषि समूहलाई मुख्यमन्त्री उत्कृष्ट कृषि पुरस्कारबाट सम्मानित गरिएको हो, जसमा कृषि विकास कार्यालयबाट जिल्ला स्तरमा 2 जना उत्कृष्ट कृषक तथा 2वटा सहकारी सम्मानित भएका छन्। व्यावसायिक कृषि तथा पशुपालन पेसा अँगालेका किसानहरूलाई यस्ता किसिमका पुरस्कार र सम्मानले थप हौसला मिलेको उनीहरूले बताएका छन्। हामीले जो अनुदान दिन्छौँ, अनुदान दिएको रकमलाई सदुपयोगका निरीक्षणको निम्ति एउटा प्रस्तुति बनाउनुपर्छ। जो बिहान हामीले यो वर्ष आर्थिक वर्षमा हामी किसानले लिएर गएका छौँ, यसको सदुपयोग भएको भएन। जस्तो माछा पालन, बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन वा हाम्रो सुन्तला खेती जो हामीले गरिरहेका छौँ नि, यो निरन्तर अगाडि बढेको छ छैन व्यवसाय। जिल्लाबाट जिल्ला स्तरमा उत्कृष्ट कृषकमा फलफुल खेतीबाट बागचोर नगरपालिका 9 का लोकबहादुर डाँगी, तरकारी खेतीबाट सिद्धकुमार गाउँपालिका 3 फलाटेका पूर्णवती बुढाथोकी सम्मानित भएका छन्। समूह सहकारी तर्फबाट जनसेवी कृषक सहकारी संस्था लिमिटेड शारदा नगरपालिका 1 पटनेरी र त्रिवेणी पशुपालन व्यवसायी सहकारी संस्था लिमिटेड त्रिवेणी गाउँपालिका 6 लुहाम रहेका छन्। कृषकले उत्पादन त गर्नुभएको हुन्छ, तर कहाँ पठाउने, खपत कहाँ गर्ने र अहिले जो अर्ग्यानिकका कुराहरू पनि आउँछन्, अब खपत गर्दाखेरि पनि कस्तो हुन्छ भने अर्ग्यानिक अहिले गाउँघरमा कस्तो अर्ग्यानिक नै उत्पादन गरौँ न त, विषादी प्रयोग नगरौँ न भनेर उहाँहरूले चाहिँ अर्ग्यानिक उत्पादन गर्नुभएको हुन्छ र बाहिर पठाउने बेला तरकारी हेर्दाखेरि एकदमै चिटिक्क परेको तरकारी भएपछि चाहिँ त्यहाँ राख्ने। कृषि क्षेत्रको विकासका लागि कृषकलाई ब्याज अनुदान, सहुलियत, ऋण र विपन्न वर्ग लक्षित कार्यक्रम सञ्चालन गर्ने कर्णाली प्रदेशका कृषि मन्त्रीले जानकारी दिइन्। ब्याज अनुदान, सहुलियत, ऋण कार्यक्रम सञ्चालन गर्न आवश्यक नीति कानुन निर्माणको काम भइरहेको मन्त्री केसीले कृषिमा व्यावसायिकरण, नयाँ प्रविधि र यान्त्रिकरणमा जोड भन्दा कृषि क्षेत्रको विकासका लागि काम गरिने बताएकी छन्। कृषकलाई सम्मान गरिँदैन, त्यो नै सबैभन्दा ठुलो समस्या हो। जब कृषकलाई सम्मानित पेसा, कृषि पेसालाई सम्मानित पेसा गराइन्छ, कृषकलाई सम्मान गरिन्छ, अनि मात्रै हामी बजारीकरणको समस्या समाधान, व्यवसायीकरणको कुरा होला। कृषि पेसालाई सम्मानित र मर्यादित गराउने बित्तिकै व्यवसायीकरण आफै हुन्छ।
यस्ता किसिमका पुरस्कार र अनुदान कार्यक्रमले व्यावसायिक कृषि पेसा अङ्गालेका किसानहरूलाई थप हौसला मिलेको छ। कृषि सामग्री, बिउ बिजन, सहयोग र विभिन्न बाली लगाउने तरिका, गोडमेल उत्पादन र बजारीकरणका सम्बन्धमा समेत ध्यान दिन सके कृषि उत्पादन बढाउन सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 2,21,02,000 नाग्यो। 7,78,000 बढीको मृत्यु, 1,48,39,000 बढी निको भए। र कोरोना भाइरसको जोखिम बढेपछि खेलकुदका गतिविधि बन्द, अत्यावश्यक बाहेकका काम कारबाही बन्द गरिएको राखेपाद्वारा जानकारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सुनको मूल्य उकालो लागेर फेरि 1 लाख रुपैयाँ भन्दा माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै आज स्थानीय बजारमा छापावाला सुनको मूल्य तोलामा 2,200 रुपैयाँले उकालो लागेर 1,04,000 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार भने 200ले घटेर 98,200 मा कारोबार भएको थियो। यसअघि साउन 23 गते हालसम्मकै उच्च 1,03,500 मा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 65 रुपैयाँले वृद्धि भएर 1,380 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यति बेला सुन प्रति औँस $2,008 हाराहारीमा कारोबार भइरहेको छ। ट्रङ्क लाइन र डेडिकेटेड लाइनका विषयमा देखिएको विवाद समाधानका लागि सरकारले गठन गरेको समितिले दिएको सिफारिसको सङ्घ संस्थाहरूले विरोध गरेका छन्। उच्च स्तरीय समितिले महसुल निर्धारण गर्ने विषयमा सिफारिस गरेपछि नेपाल सिमेन्ट उत्पादक सङ्घ, नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसन र नेपाल धागो उत्पादक सङ्घले आपत्ति जनाउँदै विरोध गरेका हुन्। उनीहरूले विज्ञप्ति जारी गर्दै डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति नभए पनि विद्युत प्राधिकरणले जबरजस्ती अतिरिक्त महसुल निर्धारण गरेर बिल पठाएको आरोप लगाएका छन्। 3 सङ्गठनले विज्ञप्ति जारी गर्दै 24 घण्टा बिजुली प्रयोग गरेको प्रमाण देखाए डेडिकेटेड महसुल तिर्न तयार रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार औद्योगिक क्षेत्रमा झन्डै 8,000 स्मार्ट मिटरहरू रहेका छन्। त्यस्ता मिटर जडान भएको ग्राहकहरूको हरेक वर्षको चैत महिनामा मिटर रिडिङसँगै अनिवार्य रूपमा उपभोग गरेको बिजुलीको तथ्याङ्क सहितको डाटा डाउनलोड गर्न पर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यो तथ्याङ्कका आधारमा डेडिकेटेड र ट्रङ्क मार्फत बिजुली खपत गरेको देखि आफूहरू महसुल तिर्न तयार रहेको उनीहरूको भनाइ छ। युवा वर्गलाई लक्षित गरेर अनलाइन ड्रिभन प्रिमियर स्मार्टफोन ब्रान्ड इन्फिनिक्सले नोट 7 सिरिज लन्च गरेको छ। इन्फिनिक्सको नोट 7 सिरिजमा 48 मेगापिक्सल क्वाड क्यामेरा जडित रहेको र यसले कम प्रकाश भएको ठाउँमा पनि हाई क्वालिटीको फोटो खिच्न मिल्ने कम्पनीले दावी गरेको छ। उक्त सिरिजको स्मार्टफोनमा 4GB ऱ्याम र 128GB स्टोरेज मेमोरी रहेको छ। नोट 7 सिरिज अगस्त 12 देखि बजारमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। इन्फिनिक्सका लागि नेपालको आधिकारिक वितरक ओला इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेडले स्मार्टफोनको बिक्री वितरण पश्चात आवश्यक पर्ने सेवाहरूमा विशेष चासो दिने पनि बताएको छ। नोट 7 को मूल्य 21,999 तोकिएको छ। ह्यान्डसेटका लागि 1 वर्ष र ब्याट्री र चार्जरका लागि 6 महिनाको वारेन्टी तोकिएको कम्पनीले जनाएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण थप 7 जनाको मृत्यु, मृतकको संख्या 114 पुग्यो। आज 1,016 संक्रमित थपिए, 85 जना संक्रमित निको भए। कोरोनाको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार सिडिओलाई दिने सरकारी निर्णय, स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह। कञ्चनपुरका निजी विद्यालयमा कार्यरत शिक्षकहरू सडक आन्दोलनमा उत्रिए, चैत महिनादेखिको तलब नपाएको गुनासो। विश्वभर कोरोना संक्रमितको संख्या 2,21,02,000 नाग्यो। 7,78,000 बढीको मृत्यु, 1,48,39,000 बढी निको। र कोरोना भाइरसको जोखिम बढेपछि खेलकुदका गतिविधि बन्द, अत्यावश्यक बाहेकका काम कारबाही बन्द गरिएको राखेपाद्वारा जानकारी। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ashtv नेपालमा
फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।